शारदा क्रिएशंस। बजाई दे नरसिंह, बरसाई दे फूल, बढ़ते छ कदम मेरो, साम्राज्य तेरो, सिंहासन तेरो, तर राज मेरो। एक्टर विराज भट्टले रियली रियली साम्राज्य नै जमाए यस पटक नेपाली फिल्म इन्डस्ट्रीमा। फुलपातीको दिन, बडा दशैं फुलपातीको दिनबाट प्रदर्शनमा आएको चलचित्र बाह्रगाउँको चर्चा यत्रतत्र सर्वत्र यति बेला रहेको छ। जबकि बाह्रगाउँलाई कसैले पनि पत्याएका थिएनन्। साइबर सेना लगाएर कति दिन चल्छ होला र भनेर, साइबर सेनाको आधारमा फिल्म चल्ने वातावरण नेपालमा छैन भनेर जो कोहीको मुखबाट पनि सुनिन्थ्यो, तर अहिले सबैको मुखमा बुझो लागेको छ। नरसिंह बरसाई दे फूल, बढ़ते छ कदम मेरो, साम्राज्य तेरो, सिंहासन तेरो, तर राज मेरो। सबैभन्दा बढी हुन्थ्यो, तर यसपटक भने नायक एक्सन एक्टर विराज भट्टले आफ्नो छोरालाई लुकाई लुकाई एकै पटक देखाए बाह्रगाउँ चलचित्रमा। र बाह्रगाउँ चलचित्र यति बेला दोस्रो सातामा प्रदर्शन भइरहेको छ। हेर्नुहोस् हलमा यस्तो भिड, जबकि बाह्रगाउँ फिल्मले नयाँ भर्खरै आएको फिल्म भएको कारणले गर्दाखेरि हलवालाहरूले पत्याएका पनि थिएनन् हलमा सोज दिनको लागि। तर एकाएक यो फिल्म बाह्रगाउँले यति बेला भने सर्वाधिक रूपमा चाहिँ हलको सोच पाइरहेको छ। सक्का पन्जा पाँच फिल्मलाई पनि उछिनेर, यति बेला सक्का पाँच फिल्मलाई उछिनेर बाह्रगाउँ फिल्मले आफ्नो सोच यति बेला कब्जा गरिसकेको छ सिनेमा हलहरूमा, देशैभरका सिनेमा हलहरूमा। देशैभरका सिनेमा हलहरूमा मात्रै होइन, सर्वत्र स्वदेश तथा विदेशमा पनि एकदमै मजाले डिमान्ड भइरहेको छ। र नायक विराज भट्ट फिल्म रिलिज हुनुभन्दा अगाडि त्यति बोलेका थिएनन्। नायक विराज भट्टले रिलिज पूर्व केही त्यस्तो कसैप्रति लक्षित गरेर केही व्यङ्ग्य पनि हालेनन्, कहीँ कति प्रमोसनको लागि भनेर मिडियामा एकदमै तारन्तार अन्तर्वार्ता पनि उनको थिएन। तर जब फिल्म बडा दशैं फुलपातीको दिनबाट असो 24 गतेबाट प्रदर्शनमा आयो, तब बाह्रगाउँ हेर्नको लागि जुन भिड देखियो, जुन चाहिँ ओइरो लाग्यो मानिसहरूको, दर्शकहरूको, तब विराज भट्टले बोले कि बाघ मलाई त्यसै भनेका होइनन् क्या भनेर। तर नायक विराज भट्टले बाघ हुम बाघ भन्दै गर्दा बाघ बनाउने दर्शकहरूलाई भने धेरै धेरै धन्यवाद पनि भनेका छन्, तर उनको आलोचकहरू पनि उत्तिकै निक्लिएका छन्। यति बेला नायक विराज भट्टलाई के को घमण्ड बढेको हो? यदि विराज भट्टले बनाएका सबै फिल्म चल्थे भने त बजाई दे नरसिंह बरसाई दे फूल बढ़ते छ कदम मेरो साम्राज्य तेरो सिंहासन तेरो तर राज मेरो। बाह्रगाउँ जिन्दावाद बन्न थालिसकेका छन् र साम्राज्यकै रूपमा कब्जा गरेर यति बेला नेपाली फिल्म इन्डस्ट्रीमा कब्जा जमाइरहेका विराज भट्टले मिडियाहरूलाई पनि एकदमै घटिया मिडियामा म जान्न, मिडिया मान्दिनँ, पत्रकारै मान्दिनँ भनेर उनको आलोचना गर्ने मिडियाहरूलाई उनले व्यङ्ग्य पनि। बजाई दे नरसिंह बरसाई दे फूल बढ्दै छ कदम मेरो साम्राज्य तेरो सिंहासन तेरो तर राज मेरो। प्रडिक्सन हो त्यो, जबकि अहिले अब फिल्मले सबै कुरा बोलिसकेको छ, म बोल्दिनँ भनेर उनले जवाफ पनि दिइसकेका छन्। अब कमाई कति यसको कुरा गरौँ। यसरी सबैले बाह्रगाउँ जिन्दाबाद भनिरहँदाखेरि बाह्रगाउँ सबको कमाई कति त, कमाई त बाफरे बढ्दै बढ्दै गएको छ। र पहिलो सातामा नै यो फिल्मले छक्का पन्जा पाँचसँग टक्करमै गर्यो। र छक्का पन्जा पाँच एउटा यस्तो ब्रान्ड हो जसले चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा लगातार चाहिँ आफ्नो कब्जा जमाइरहेको थियो। दीपक राजगिरी र दिपाश्री निरौलाको जुन टिमले निर्माण गरेको फिल्म, र अहिले भने नायक विराज भट्टले टक्कर दिएरै आत्मविश्वासका साथ फिल्म जुधाएरै म यही दशैंमा त्यही डेटमा रिलिज गर्छु भनेर जसरी कन्फिडेन्सका साथ आए र उनी सक्सेस पनि भए। र यही बिचमा अब कमाईको कुरा छ, यहाँनिर कमाईको कुरा गर्दाखेरि विराज भट्ट आफैले त मलाई थाहै नै छैन, त्यसको रेकर्डहरू मसँग आइसकेको छैन, म हलहलमा दौडिरहेको छु, तर रेकर्ड राम्रै भइरहेको छ, अकुपेन्सी एकदमै राम्रो छ भनेर उनले प्रतिक्रिया दियो भने, यता डिस्ट्रिब्युटर हलवालाहरूको भनाइअनुसार बाह्रगाउँको कमाईको कुरा गर्ने हो भनेदेखि बाह्रगाउँले यो 10 करोड माथिको चाहिँ ग्रस कलेक्सन गरिसकेको छ र अब यो एकदमै बढ्दो मात्रामा रहेको छ भनेर
चाहिँ भनिरहेका छन् भने यता छक्का पञ्जा पाँचले त आफ्नो कलेक्सन कति भयो भनेर शुक्रबार प्रेस मिट नै गरेर सार्वजनिक पनि गरिसकेको छ। 11 करोड प्लस भइसकेको छ अहिलेसम्म चाहिँ, अब पछि यसको बढ्दै जाने पनि छ र तर अहिले हलरमा सोच भने चाहिँ छक्का पञ्जा पाँचको घटिरहेको छ है यो कुरा चाहिँ। र अर्कोतिर बाह्रगाउँ हेर्न जाउँ भनेर जति कमेन्टहरू बाह्रगाउँको जति पनि पोस्टहरू भइरहेको हुन्थ्यो सामाजिक सञ्जालमा, त्यहाँ चाहिँ बाह्रगाउँ हेर्न जाउँ अरू फिल्मलाई चाहिँ बहिष्कार गरौँ भनेर जसरी चाहिँ कमेन्टहरू आएको थियो, त्यो कमेन्टहरूको बारेमा चाहिँ सबैजनाले यस्तो खालको नेगेटिभिटी फैलाउनु हुँदैन भन्ने बारेमा पनि कुराकानी गरे भने, यता दीपक राज गिरी जसको चाहिँ साम्राज्य रहेको थियो त्यो साम्राज्यलाई तोड्न यति बेला बाह्रगाउँ फिल्म विराज भट्ट लिएर आइसकेपछि दीपक राज गिरी एकदमै मौन अनि भावुक भनेर उनले यस्तो नेगेटिभिटी हाम्रो फिल्म इन्डस्ट्रीमा फैलाउनु हुँदैन। हामी धेरै खुसी छौँ नयाँ नायक यस्तो ब्रान्ड बनेर आउनु भएको छ, नयाँ फिल्मले यस्तो राम्रो चाहिँ चर्चा पाइरहेको छ, त्यसमा हामी एकदमै खुसी छौँ, हामीले वेलकम गर्छौँ हाम्रो नयाँ एक्टर समीर भट्टलाई भनेर उनले भने। भने अर्कोतिर चाहिँ नायक विराज भट्टको आगमनलाई अर्थात् कमब्याकलाई हामी एकदमै एप्रिसिएट गर्छौँ भनेर सबैजनाले भनी पनि रहेका छन्। र अर्कोतिर चाहिँ आफ्नो फिल्म छक्का पञ्जा पाँच हेर्न नजानु भनेर कतिलाई चाहिँ धम्की पनि दिएको कुरा चाहिँ दीपक राजगिरीजी निर्माता कलाकार रहेका छन्, लेखक पनि रहेका छन्, उनले अलिकति पीडादायी भावमा पनि उनले बोले खास भन्ने हो भने त्यसो चाहिँ गर्नु हुँदैन, आफूलाई जुन मन लाग्छ त्यो हो तर नजा त्यो भन्ने कुरा भन्ने हुँदैन। र अब अहिलेकै कुरा गर्ने हो भने नायक विराज भट्ट यति बेला चाहिँ उनले नेपालमा चाहिँ विशेष गरी साउथ फिल्महरू हेर्ने एक्सन फिल्महरू हेर्ने बानी परेको दर्शकहरू धेरै हुनुहुन्छ र यी बिचमा नेपालमा चाहिँ एक्सन फिल्म हराएको, एक्सन जेनरा चाहिँ एकदमै बन्न छोडेको, कम भएको, आफूलाई एकदमै यो कुरामा चिन्ता लागेको भनेर उनले फिल्म रिलिज अगाडि भनेका थिए। त्यो कारणले गर्दाखेरि नेपालमा एक्सन फिल्म पनि चल्छ है, एक्सन फिल्मलाई पनि कन्टिन्युटी दिनुपर्छ, अन्य जेनराका फिल्महरू एकदम धेरै आइरहेका छन् होइन, तर एक्सन फिल्म एकदमै कम छ, त्यो भएको कारणले गर्दाखेरि मैले फिल्म बनाएको भनेर उनले चाहिँ स्पष्टीकरण पनि दिएका थिए। जस्तो भने त्यस्तै ट्रेन्ड त बस्यो, तर ओभरअल फिल्मको रिभ्यू चाहिँ कस्तो छ त आम अडियन्सले फिल्म हेर्न जाँदाखेरि एकदमै मजा लिएको प्रतिक्रिया दिइरहेका छन् र मजा लिइरहेको प्रतिक्रिया यस अर्थमा दिएका छन् कि समीर भट्टको यस्तो दामी प्रशंसा चारैतिर समीर भट्ट वाओ हिरो भनेको त यस्तो हुनुपर्छ भनेर भनेका छन्। र रिभ्यू गर्दाखेरि छक्का पञ्जा पाँच भन्दा चाहिँ ठिकै रहेको स्टोरी वाइज यताउता भनिरहेका छन्, तर जे होस् दर्शकले मन पराइदिइसकेपछि व्यापारिक हिसाबले पनि एकदमै अग्रपङ्क्तिमा रहिसकेपछि अब फिल्मलाई नराम्रो बजाइदे नरसिंह बरसाइदे फूल बढ्दै छ कदम मेरो साम्राज्य तेरो सिंहासन तेरो तर राज मेरो पनि ध्यान दिने पो हो कि आलोचना गर्नुभन्दा पनि Sharada Creations.